हामीले राष्ट्रिय सभामा पर्याप्त छलफल गरेर सर्वसम्मत ढङ्गले नेपाल सरकारको उच्च तहबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै उपस्थित गराएर हामीले छलफल गऱ्यौँ र त्यसलाई चाहिँ अगाडि बढायौँ। मात्र अहिलेको हाम्रो सन्दर्भ भनेको यसको कार्यान्वयनको पक्षको बारेमा हामी अलि गम्भीरताका साथ छलफल गर्नुपर्छ भन्ने कुरा नै हो जस्तो मलाई लाग्छ। अब फेरि अर्को कुरा हामीलाई के पनि थाहा छ भने संविधानको धारा 24 र 40 दलितको हक हितको निम्ति अधिकारका निम्ति विभेदका विरुद्ध यी सबै विषयहरू करिकरी आएका छन्। सम्पूर्ण रूपमा पूर्ण छ त अहिले नभनिहालौँ कसैले नि होइन, तर पनि अहिले हामी जुन छलफलमा केन्द्रित छौँ त्यो छलफलका विषयवस्तुहरूलाई सम्बोधन गर्ने ढङ्गले त्यहाँ संविधानमा पनि लेखिएको छ। म यो राष्ट्रिय सभामा करिब 2 सदस्य र अहिले अब 4-5 चाहिँ एउटा नेतृत्वमा अध्यक्षको रूपमा बसेर सबै कुरा निहाल्दा मलाई के लागिरहेछ भने निर्णय गर्न हामी जति सहज र सजिलो गरिरहेका छौँ प्राय राष्ट्रिय सभामा हामीले सबै सर्वसम्मत ढङ्गले नै गर्ने गरेकै छौँ। त्यो भनेको हामी सबैको चासोको विषय हो, सबैको चाहिँ एउटा जिज्ञासाको विषय हो, सबैको सहमतिको विषय नै भन्ने पुष्टि हुन्छ। तर अब यो दलितसँग सम्बन्धित मात्रै होइन, हामीले धेरै सार्वजनिक महत्त्वका विषयहरू लगायत अरू महत्त्वपूर्ण विषयहरू हामीले पास गरेका छौँ। महिलाका हक अधिकारसँग सम्बन्धित पनि छुट्टै हामीले चाहिँ साह्रै महत्त्वको कुनै गऱ्यौँ, यातायातसँग सम्बन्धित भएर धेरै गरेका छौँ। तर ती गरिएका निर्णयहरू प्राय अलपत्र हुने गरे, समस्या यही हो जस्तो लाग्छ आजको छलफलको विषयको चुरो कुरो हामी सबैको। तर मेरो विशेष आग्रह के हो भने मान्यजीवहरूलाई अलिअलि कता कता थोरै थोरै विषयान्तर हुन खोज्या हो कि भन्नेतिर चाहिँ त्यतातिर सचेत बनाऊ, हामी सबै सचेत छौँ। एउटा राष्ट्रिय सभा आफैमा यो विषयप्रति अत्यन्त गम्भीर र सचेत बन्दै आएको थलो पनि हो, त्यसमाथि पनि यो दलित महिला उत्पीडित जाति वर्गको जो विषय हो त्यो विषय अलिक बढी संवेदनशील नै विषय हो नेपालको सन्दर्भमा। त्यसले गर्दा हामीले आफूलाई बोल्दा आफ्ना अभिव्यक्तिहरू दिँदा अरू राजनैतिक विषयहरू आफ्ना पार्टीका कार्यक्रमका विषयहरू बोल्दा त्यो एउटा पाटो होला, तर यो त सार्वजनिक विषय हो, सार्वजनिक महत्त्वको विषय हो, सर्वसम्मत ढङ्गले हामीले पास गरेर आएको विषय हो। त्यस मानेमा चाहिँ हामी अलिक गम्भीर बन्न पनि र त्यसमा अलिक संयमित शब्दहरू प्रयोग गर्दै त्यही विषयमा अलिक केन्द्रित भएर अगाडि बढ्नु पनि म विशेष आग्रह गर्न चाहन्छु सम्पूर्ण मान्यजीवहरूलाई। अब अर्को कुरा, म यसभन्दा अगाडि त्यो दिगो विकास तत्कालीन जो समिति छ दिगो विकास तथा सुशासन समितिको सदस्य पनि थिएँ, त्यही बेला हामीले अब त्यो समितिमा हुँदा अलिक त्यो विषयमा अलिक गम्भीर ढङ्गले छलफल पनि चलेकै हो र यसको प्रस्तावक त्यही समितिकै सदस्य पनि हुनुहुन्थ्यो लगायत त्यो भएको र त्यसले एउटा नयाँ ढङ्गले चाहिँ यसलाई अगाडि बढाउन कोसिस पनि गरेको थियो। त्यही ढङ्गको प्रयत्न अहिले सार्वजनिक नीति तथा प्रत्याशित विधायक समितिले जो गरेको छ त्यसले चाहिँ सायद एक फड्को अगाडि मार्छ होला भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा, हामीले गरेका काम यो फेरि यो सामाजिक रूपान्तरणका काम, सामाजिक परिवर्तनका काम, चेतनाको अभिवृद्धि गर्ने काम भनेको ठ्याक्कै देखिहाल्ने खालको चाहिँ होइन कि जस्तो नि लाग्छ क्या मलाई। जस्तो हामीलाई ज्वरो आउँछ, 102 ज्वरो थियो, सिटामोल खाइदियौँ एउटा, 101 झऱ्यौँ अथवा 100 झऱ्यौँ अथवा अर्को खायौँ 99 आयो अथवा 2-3 सिटमल खाँदा पनि 2-3 गयो, हुन्छ नि त्यो एउटा मापन, त्यो जस्तो नि अलि मापन गर्न अलिक गाह्रो विषय क्या यो सामाजिक रूपान्तरणका विषयवस्तुहरू कुन बेला कति भइरहेको छ त्यसको भन्ने भन्दा पनि यसलाई निरन्तर रूपमा हामी अगाडि बढाइराख्ने विषय हो जस्तो लाग्छ। मलाई लाग्छ सामाजिक रूपान्तरणको विषयको अन्त्य कहिले नै हुँदैन, जबसम्म यो समाज रहन्छ समाजमा विभिन्न खालका सोचहरू प्रवृत्तिहरू दृष्टिकोणहरू विचारहरू योजनाहरू कार्यक्रमहरू रहिराख्छ नि, त्यो बेलासम्म रहिराख्ने भएको हुनाले यसलाई निरन्तर हामीले खबरदारी गर्ने कुरा, रूपान्तरणका विषयमा चाहिँ
विषयवस्तुहरूलाई उठाइराख्ने कुरा र त्यसलाई अगाडि बढाइरहने विषय पनि हो कि यतातिरबाट पनि हामीले सोच्न जरुरी छ जस्तो लाग्छ। केही नै भएको छैन त्यो पनि होइन, हामीले जे अपेक्षा गऱ्यौँ त्यत्रा आन्दोलनहरू गऱ्यौँ होइन, विभिन्न समयमा विभिन्न ढङ्गका आन्दोलन गऱ्यौँ, त्यही आन्दोलनको उपाधि हामी राष्ट्रिय सभाका सदस्य पनि बनेका छौँ, त्यही आन्दोलनको स्वरूप संविधान हामीले बनाएका छौँ, त्यही संविधानमा प्रदत्त हक अधिकारका विषयमा हामी यहाँ छलफल गर्दैछौँ। यसको अर्थ त केही त भएकै छ। अघि यहाँ गोपाल मान्यजीले उठाउनु भयो, यो विषय फेरि अहिले मात्रै उठेको हो र राणा कालमा नि त छुवाछुतको विरुद्ध चाहिँ कुरा त उठ्यो, 15 सालको संविधानमा नि उठ्यो। अब हाम्रो नेपालको इतिहास सबैभन्दा कालो भनेर हामीले भन्छौँ नि 2017 सालको काण्ड, त्यसले बनाएको संविधानमा नि उठ्यो विषय, उठेन र उठ्न त उठिरहेकै छ। तर पनि हामीले जे सोचेर रूपान्तरणको निम्ति अगाडि बढ्यौँ तर त्यो भएन भन्ने चिन्ताको विषय मुख्य हो जस्तो लाग्छ हाम्रो यहाँ। यतातिरबाट हामीलाई आफूलाई केन्द्रित गर्न चाहिँ जरुरत छ भन्ने लाग्छ। त्यस कारण यो समस्या राष्ट्रिय समस्या हो, यो समस्या आम जनताको समस्या हो, यो सबै नेपालीहरूको समस्या हो। त्यस कारण चाहिँ विषय उठाउने मान्यजीवहरूले अथवा हामी पक्षीहरूले पनि यसलाई सबैको साझा विषय बनाउनेतिर उद्यत बनाऊ र जहाँबाट बढी अपेक्षा गरिएको छ नि त्यो पक्षबाट पनि यो हाम्रै विषय हो भनेर एउटा खालको भावना अभिव्यक्त गऱ्यो भने मलाई लाग्छ हामी हाम्रो चाहिँ उचाइ हाम्रो सोच्ने तरिका हामीले सोच्ने चाहिँ स्थान अलिक माथि पुग्छ कि हाम्रो अलिकति चाहिँ चेतनाको एउटा मापन हुन्छ नि त्यो मापन अलिक माथि पुग्छ कि जस्तो मलाई लाग्छ। त्यो कोणबाट हामी जान्न जरुरी छ जस्तो लाग्छ, किनभने हामी यहाँ कुनै एउटा पक्ष भएर आएका छैनौँ। यहाँ सिङ्गो नेपालको संविधानलाई कार्यान्वयन गर्ने नेपालमा देखेका सामाजिक राजनीतिक आर्थिक समस्याहरूको बारेमा हामी बढी गरेका छौँ। अब अहिले यहाँ मलाई युवराज मान्यज्यूले अलि राख्नुभयो अघि, एउटा पक्ष चाहिँ हो यो समस्याहरू जो हामी देखिरहेका छौँ नि असमानताका, त्यो जातीय असमानता होस् क्षेत्रीय असमानता होस्, जस्तो क्षेत्रीय असमानताका कुरा गर्ने हो भने जुम्लाबाट कालीकोटबाट दार्चुलाबाट बझाङबाट आएका साथीहरूलाई मान जनताहरूलाई हामी मधेसमा तराईमा सहरमा बस्नेहरूले सोच्छौँ नि, जस्तो चाहिँ तपाईँको जिम्बु शिलाजी ती कार्पेटहरू बोकेर आउनुहुन्छ नि, हामी सहज ढङ्गको व्यवहार गर्छौँ कि गर्दैनौँ? त्यो किन उहाँको आर्थिक विपन्नता कारणले भएर त्यो गर्नुभएको छ, हामी त्यो आर्थिक चाहिँ उसमा भने जस्तै यो आर्थिक विपन्नताका कारणले पनि पैदा भएका कतिपय विषयवस्तु पनि हो जो हामीले उठाइरहेका छौँ सम्पन्नताका कुरा। अब यी धेरै फ्याक्टरहरू छन्, मुख्य फ्याक्टर के हो त भन्दा सामाजिक ढङ्गले जो हिजोदेखि त समाजमा जुन खालको यो विभेदको चाहिँ बीजारोपण गरियो नि, जातीय बीजारोपण त्यो पेसाको हिसाबले नि गरियो, क्षेत्रको हिसाबले नि गरियो, धेरै कारणले त्यो जातीय विभेद बनाइयो जस्तो लाग्छ। यो सबैलाई अन्त गर्नको निम्ति चेतनाको अभिवृद्धि गर्नको निम्ति आर्थिक रूपान्तरणको पनि त्यत्तिकै आवश्यक छ, त्यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो सबैभन्दा मुख्य कुरा चाहिँ सामाजिक रूपान्तरण सहित सांस्कृतिक रूपान्तरणको पनि उत्तिकै आवश्यक छ भन्ने कुरा अब हामी अब विज्ञ नै छौँ, यसमा मैले धेरै भनिराख्न जरुरी छ भन्ने पनि मलाई लाग्दैन। अब त्यसले गर्दा म चाहिँ एउटा राष्ट्रिय सभाको अध्यक्षको हैसियतले अब यी चाहिँ हामीले राष्ट्रिय सभामा जति पनि विषयवस्तुहरू निर्णय गरेका छौँ, रुलिङ पनि गरेका छौँ, बेला बेलामा सबै गरेका छौँ, यसको कार्यान्वयनको निम्ति तदारुकताका निम्ति के गर्न सकिन्छ भन्दा मैले यहीँ बस्दा बस्दै तपाईँहरूका जो कुरा सुनिराखेको छु मान्यज्यूहरूका सभापति मान्यज्यूहरू जो चारवटा समितिका सभापतिज्यूहरू र विभिन्न सबै दलका दल नेताहरू सहित बसेर यो मात्रै होइन अरू हाम्रा जति पनि विषयवस्तुहरू छन् राष्ट्रिय सभा आफैले उत्पादन गरेका र आफैले त्यसलाई निर्कृत गर्न नेपाल सरकारलाई हामीले चाहिँ कार्यान्वयनको निम्ति जो चाहिँ भनेका छौँ, यी विषयवस्तुको कार्यान्वयनको निम्ति
एउटा अलि गहन ढङ्गको छलफलको आवश्यकता हो कि अब भन्ने मैले अनुभूत गरेको छु। म एउटा एज ए नेतृत्वको हैसियतले म यो विषयमा अलिक गम्भीरताको साथ साथीहरू सबै मान्यजीवहरूसँग सल्लाह गर्दै यो विषयमा एउटा नयाँ ढङ्गको छलफल र बहस र यसको अनुगमन गर्ने जो विषयवस्तुहरू छ कार्यान्वयनको पक्षमा तदारुकता गर्नुपर्ने अथवा अनुगमनको विषयलाई कसरी लैजाने होइन सरकारसँगको चाहिँ हाम्रो सम्बन्धलाई कसरी अभिवृद्धि गर्ने त्यो कार्यान्वयनको निम्ति यी सबै विषयमा चाहिँ कहीँ न कहीँबाट हामीले काम सुरु गरौँ। मलाई आजको यो छलफलले यतातिर अलिकति प्रेरित गर्यो र मैले यो विषयमा यहाँ मान्य सदस्यहरूलाई अथवा आजको सम्बन्धित अब यो दलितसँग सम्बन्धित विषय पऱ्यो अब महिलाको विषय उठाउँदा त्यत्तिकै समस्यै छ हेर्नुहोस् त्यो पनि चानेचुने छैन। अरू सामाजिक विषयहरू अब यातायातको सम्बन्धमा हामीले गरेको अस्तिको सार्वजनिक महत्त्व विषय त्यो पनि सामान्य विषय होइन झन् जटिल बन्दै गएको छ। विपदका विषयवस्तुहरू छन् यी सबै विषयवस्तुहरूप्रति हाम्रो अलिकति गम्भीर ध्यान आकर्षण गर्दै त्यसलाई चाहिँ एउटा कार्यान्वयनको बाटोमा कसरी जाने भन्ने विषयमा मैले अलिकति यताबाट चाहिँ तपाईँ हामी सल्लाह गर्दै है कुनै एउटा मेरो मात्रै भन्दा पनि हामी सबैको सामूहिक प्रयत्नबाट अगाडि बढ्न म कोसिस गर्छु भन्ने लाग्छ। त्यसको निम्ति अब यो कार्यान्वयन गर्ने सम्बन्ध पक्ष भन्नु त मुख्य त नेपाल सरकारै हो, त्यसमा दुविधै छैन हामी। त्यसपछि नेपाल सरकार भनेपछि तत्त्व विषयमा तत्त्व मन्त्रालयको कुरा आउला होइन, त्यसलाई चाहिँ बाहिरबाट सपोर्ट गर्ने भनेर त जस्तो यहाँ कुरा उठ्यो नि कुनै चिजमा चाहिँ अन्याय भयो मुद्दा दर्ता गर्न गयो त्यहाँ निकाय ती सम्बन्धित निकायले गर्दैन भन्ने कुरा आयो, ती सम्बन्धित निकाय सुरक्षा निकायहरू होला अरू चाहिँ सम्बन्ध संस्थाहरू जस्तो चाहिँ हाम्रो चाहिँ यो के अरे सामाजिक कल्याण परिषद समाज कल्याण परिषदहरू लगायत ती छन् आयोगहरू छन् विभिन्न आयोगहरू छन् दलित आयोग छ अरू समावेशी आयोगहरू यी सबैको बिचमा एउटा चाहिँ समन्वयात्मक भूमिका खेलेर राष्ट्रिय सभाले एउटा नयाँ सन्देश दिने ढङ्गले र त्यसलाई अगाडि बढ्ने ढङ्गले हामी लागौँ। मैले अहिले चाहिँ यहाँहरूको बिचमा यिनै धेरै यिनै विषयहरू राख्दै यो छलफलबाट अगाडि बढ्नको निम्ति हामीलाई कहीँ न कहीँ एउटा निकास दिने नै छ भन्ने कुराको विश्वास राख्दै हामी सबै यतैतिर लागौँ भन्ने भनाइ राख्छु। म आफूलाई आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस् त धन्यवाद।